राजावादीहरू प्राय सबैमा एउटै समस्या छ यिनीहरू देशमा राजसंस्था फर्काउने भन्छन् तर एक आपसमा मिलेर सँगै हिँड्न सक्दैनन् एकले अर्काको अस्तित्व स्वीकार्न हिचकिचाउने यिनीहरूको साझा र पुर्ख्यौली जस्तै रोग हो उति बेला लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाले एकै समयमा एउटै नामको पार्टी खोल्नुले पनि राजावादीहरूको छाती कति सानो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ यिनीहरू प्राय सबै आफैले नेतृत्व गर्न पाउनुपर्छ भन्ने रोगबाट ग्रसित छन् उति बेलाको राप्रपा चन्द र रा राप्रपा थापा होस् या यति बेलाको राजेन्द्र रा लिङ्गदेनको राप्रपा र रा कमल थापाको राप्रपा नेपाल नै ने किन नहोस् यी सबै मै नेता भन्ने मानसिकताका उपज हुन् अरूको नेतृत्व स्वीकार्न सक्ने छाती राजावादीहरूमा भएको भए राप्रपा पटक पटक फुट्ने टुट्ने थिएन भने अहिले नाङ्लो पसल जस्ता राजावादीहरूका अनगिन्ती खुद्रे अभियान सञ्चालन हुने थिएनन् पछिल्लो समय तुलनात्मक रूपमा दुर्गा प्रसाई नेतृत्वको अभियान राज संस्था पक्षदरहरूको अभियानमध्ये ठुलो र चर्चामा रहेको अभियान हो भने पार्टीका हिसाबले राजेन्द्र लिङ्गन नेतृत्वको पार्टी संस्था पक्षधारहरूको सबैभन्दा ठुलो पार्टी हो सङ्घीय संसदमा यो पार्टीको अहिले चौध सिट छ तर पारा हेर्दा न त दुर्गा प्रसाई नेतृत्वको अभियानले अब ठुलो रूप लिने सङ्केत देखिन्छ न त राजेन्द्र लिङ्गदेन नेतृत्वको पार्टी नै ने आकारका हिसाबले त्यति धेरै फैलने सम्भावना देखिन्छ किनकि राजावादीहरूमा एउटै र उही पुर्ख्यौली रोक्छ मभन्दा उपठुलो होला कि भन्ने रोग अघिल्लो वर्ष आत्महत्या गरे राजावादी एकजना अभियन्ता हेमविक्रम सिलवालले राज संस्था र हिन्दू राष्ट्र फर्काउन भन्दै काठमाडौँको रत्नपार्कमा एकपटक सत्याग्रह नै बसेका थिए उनी माइतीघर मण्डलामा स्वतन्त्र नागरिक समाजका नामबाट आन्दोलन गरिरहन्थे उनी अनौपचारिक रूपमा भन्ने गर्थे मैले राजसंस्था फर्कनुपर्छ भनेर वर्षौँदेखि कहिले माइतीगर मण्डला त कहिले रत्न पार्कमा आन्दोलन गर्दै आइरहेको छु तर मलाई राजसंस्था पक्षधरहरू नै कसरी कमजोर पार्न सकिन्छ भनेर दिनरात लागिरहेका छन् उनीहरू हेम विक्रम सिलवालको कार्यक्रममा धेरै मान्छे गइपो हाल्छन् कि भनेर चिन्तित छन् त्यसैले मेरो कार्यक्रममा आउन चाहनेहरूलाई राजावादी भन्नेहरूले नै भड्काइदिन्छन् राजसंस्था पक्षधरहरूसँग नै चित्त दुखाउँदै विष सेवन गरेर आत्महत्या गरेका हेमविक्रम सिलवालको आत्महत्याको अर्को पाटो के थियो थाहा भएन तर आत्महत्या पूर्व सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै उनले राजसंस्था फर्काउने आन्दोलनका मामलामा राजसंस्था पक्षधर र त्यसमा पनि राजा ज्ञानेन्द्र शाहका नजिकका मान्छेहरूले नै असहयोग गरेको उल्लेख गरेका थिए राजावादीहरूको मन कति सानो छ भन्ने बुझ्नका लागि आत्महत्या पूर्व उनले सामाजिक सञ्जालमा लेखेको त्यो स्टाटस काफी हुन्छ एकले अर्कालाई सिद्ध्याउन एकले अर्कालाई कमजोर पार्न र रा राजावादीहरूका अनगिन्ती खुद्रे दोगानमा आफूलाई असली खाँटी र रा ठुलो राजावादी देखाउन गरिने अस्वस्थ प्रतिस्पर्धा राजावादीहरूको सबैभन्दा ठुलो रोग हो पछिल्लो समयकै घटनाक्रम दुर्गा प्रसाई नेतृत्वको अभियान सत्ता र विपक्षी दलहरूका लागि टाउको दुखाइको विषय बनेको थियो बालुवाटारदेखि सिंहदरबारसम्मका बैठकमा ठुला दलका नेताहरूले प्रसाई नेतृत्वको आन्दोलनकै चर्चा अनुमान र विश्लेषण गर्ने गर्थे मान्छेका घर घरमा पछिल्लो दिन दुर्गा प्रसाई र उनको आन्दोलनको सकारात्मक होस् या नकारात्मक दुवै तवरले चर्चा हुन थालेको थियो बिस्तारै ठुला लगानीका मिडियामा समेत राजनीतिक बहस जबरजस्ती रूपमा भए पनि दुर्गा प्रसाई र उनी ओरपर नै केन्द्रित थियो एपिवान टेलिभिजनमा दुर्गा दुर्गाप्रसाईको अन्तर्वार्ता रोकिएको थियो भने अन्तर्वार्ता रोकिएपछि स्थापित सञ्चारकर्मी भूषण दाहालले टेलिभिजनमा विद्रोह गरेर त्यो अन्तर्वार्ता एउटा युट्युब च्यानल मार्फत प्रसारण गरेका थिए काठमाडौँको माइतीघर बानेश्वर लगायतका क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्दै सरकारले दुर्गा प्रसाई नेतृत्वको अभियानलाई आन्दोलनका लागि काठमाडौँको बलखुमा ठाउँ तोकिदिएको थियो त्यहाँको प्रदर्शनमा मान्छेहरूको उपस्थिति राज संस्था चाहनेहरूका लागि उत्साहित हुने र गणतन्त्र पक्षधरहरूका लागि सोच्न बाध्य हुने प्रकृतिकै थियो भोलिपल्ट दुर्गा प्रसाईलाई घरबाट बाहिर निस्कन दिएन पर्सिपल्ट चाहिँ प्रदर्शनका लागि काठमाडौँको सिफल चौर तोकियो तर सिफल चौरमा मान्छेहरूको उपस्थिति न्यून रह्यो जति दुर्गा प्रसाई पक्षधरहरूले आकलन गरेका थिए अब यसको मूल कारण खतलाउँ त्यो मूल कारण भनेको राजावादीहरूको उही पुरानै रोग हो आफ्नोमा भन्दा अर्को राजावादीको नेतृत्वमा भएको आन्दोलनमा प्रदर्शनमा मान्छे धेरै जालान् कि भन्ने मनोरोग हुन त दुर्गा प्रसाईको आफ्नै अस्थिर अभिव्यक्ति पनि उनका लागि अभिशाप बनेको हो कहिले राजसंस्थाका पक्षमा खुले जस्तो गर्ने त कहिले राजा रानीका कुरा नगरौँ भन्दै प्रसाई पन्छिने गरेका थिए कहिले राजसंस्थाका पक्षमा चर्को आवाज निकाल्ने त कहिले हामी व्यवस्था विरोधी होइनौँ हामी अवस्था सुधार्न लागेको भन्दै विज्ञप्ति निकाल्ने ढुलमुले शैली प्रसाईमा देखिन्थ्यो त्यही ढुलमुले शैलीले धेरै राजसंस्था पक्षधर उनी नेतृत्वको आन्दोलनमा जानबाट पछिल्ला दिनमा हच्किए अरू विषयमा क्लियर कट कुरा गर्ने गरे पनि राजसंस्थाका विषयमा प्रसाईले सिधा र स्थिर कुरा नगरेकै हुन् यद्यपि प्रसाईले एमालेमा विद्रोह गर्दै पूर्व राजालाई झापाको मेची पुलमा लगेर पूर्व राजाकै हातबाट अभियानको उद्घाटन गरेका कारण उनलाई धेरैले राजावादीकै रूपमा हेरेको कुरा भने सत्य हो अनि अर्को सत्य प्रसाई ठुला राजावादी बल्लान् कि भन्ने भएले राजावादी पार्टी र रा सङ्घ संस्थाले नै प्रसाईको आन्दोलनमा सहभागी नहुन आन्तरिक ऊर्दी पनि जारी गरेकै हुन् दर्शकवृन्द राजावादीहरूको रोग शीर्षकको यो भिडियो आलेख यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार हुन त दुर्गा प्रसाईको आफ्नै अस्थिर अभिव्यक्ति पनि उनका लागि अभिशाप बनेको हो कहिले राजसंस्थाका पक्षमा खुले जस्तो गर्ने त कहिले राजा रानीका कुरा नगरौँ भन्दै प्रसाई पन्छिने गरेका थिइन् कहिले राजसंस्थाका पक्षमा चर्को आवाज निकाल्ने त कहिले हामी व्यवस्था विरोधी होइनौँ हामी अवस्था सुधार्न लागेको भन्दै विज्ञप्ति निकाल्ने ढुलमुले शैली प्रसाईमा देखिन्थ्यो त्यही ढुल्मुले शैलीले धेरै राजसंस्था पक्षधर उनी नेतृत्वको आन्दोलनमा जानबाट पछिल्ला दिनमा हस्किए अरू विषयमा क्लियर कट कुरा गर्ने गरे पनि राजसंस्थाका विषयमा प्रसाईले सिधा र स्थिर कुरा नगरेकै हुन् यद्यपि प्रसाईले एमालेमा विद्रोह गर्दै पूर्व राजालाई झापाको मेची पुलमा लगेर पूर्व राजाकै हातबाट अभियानको उद्घाटन गरेका कारण उनलाई धेरैले राजावादीकै रूपमा हेरेको कुरा भने सत्य हो अनि अर्को सत्य प्रसाई ठुला राजावादी बल्लान् कि भन्ने भएले राजावादी पार्टी र सङ्घ संस्थाले नै प्रसाईको आन्दोलनमा सहभागी नहुन आन्तरिक ऊर्दी पनि जारी गरेकै हुन् दर्शकवृन्द राजावादीहरूको रोग शीर्षकको यो भिडियो आलेख यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार